आदरणीय दर्शकहरू नमस्कार। म जगदीश खरेल कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको बहसको सन्दर्भमा यसलाई स्थानीयकरण कसरी गर्न सकिन्छ, अब हाम्रा नीति नियम धेरै बनिसकेका छन्, संरचनाहरू पनि बनिसकेका छन्, यसको कार्यान्वयन माथिदेखि तलसम्म कसरी गर्न सकिन्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। हाम्रा 753वटै स्थानीय तहलाई हेर्ने हो भनेदेखि सबै मजबुत छैनन्, सबै कमजोर छैनन्। अहिले सरसर्ती पछिल्लो समयमा हेर्दाखेरि धेरै स्थानीय तहहरूले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी नीति नियमहरू कानुनहरू बनाएका छन्, संरचनाहरू तयार गरेका छन्, केही रूपमा कामहरू पनि गरेका छन्। टक अफ द टाउन। प्रत्येक वार्डमा हामीले विपद व्यवस्थापन समितिहरू गठन गरेका छौँ। वार्ड अध्यक्षज्यूहरूको नेतृत्वमा कुन कुन ठाउँमा कुन कुन कति चाहिँ प्रभावित छ भनेर त्यसको डिपिआर पनि हामीले गरिसकेका छौँ। हाम्रो मास्टर प्लान पनि बनिसकेको छ र सुरक्षित हुनका निम्ति त्यस्ता ठाउँहरूमा हामीले सुरक्षित भवनहरू चाहिँ निर्माण गरेका छौँ। जैविक तत्वबन्धनलाई हामीले अगाडि जोड दिएका छौँ। हुन्छ तपाईले थाहा छ कि नरेन्द्रपुरको स्थिति के छ, अफिसियल स्थिति के छ, लेखा छैन मसँग। यति ठुलो संस्था छ, कसरी गाउँपालिका चलाउनुहुन्छ? म लेखा छैन, 3टा लेखा चाहियो, एक पनि छैन। कसरी चलाइराख्नु भएको छ त? एउटा चेक गर्नलाई नेपालमा जानुपर्छ, अनि स्वासको लेखा आउँछ त काट्छ। यस्तो अवस्था छ मेरो। कर्मचारी छैनन्, कर्मचारी छैनन्। माग गर्नु पर्यो नि त। कतिचोटि मागौँ? मन्त्री साहेब भनौँ, कुन मन्त्रीसँग भन्नुपर्छ? विपद व्यवस्थापन शाखा त अब बनाउनु पर्यो नि। म बनाइदिन्छु, अहिले तुरन्तै बनाउनु। हामी अति जोखिममा भएको कारणले नै राप्ती सुनारीले जो 5000 लक्ष्य राखेर हामीले अहिले गोडामिस्तक गरेका छौँ। पूर्ण लाभका कार्यक्रम र प्रति कार्यका खोज उद्धारको कार्यक्रम र यहाँका कृत्रिम अभ्यासहरू तपाईँको हामीले 2 चोटि कृत्रिम अभ्यास एक वर्षमा कतिचोटि गर्नुभयो? हामी अहिले 2 चोटि गरिसकेका छौँ। सशस्त्र प्रहरी, नेपाल सेना, त्यसपछि यहाँ रेड क्रसका प्रतिनिधि, जनप्रतिनिधि र यहाँका जो कम्युनिटी बेस समुदायमा आधारित जो उहाँहरूले तालिम लिनु भएको थियो पहिलाको, उहाँहरूलाई सहित गरेर अहिले हामी 2 चोटि गरेका छौँ। विपद व्यवस्थापन समितिका कामहरू के कति भइरहेका छन् र मेरो वडामा या मेरो समुदायमा यो काम भएको छैन विपद सम्बन्धी, हाम्रो वडामा यसरी माग हुनुपर्छ, यो सम्बन्धी समस्या छ भनेर पनि वडामा ल्याइदिनुहोस् र गाउँपालिकामा ल्याइदिनुहोस्। त्यसलाई पनि हामी सम्बोधन गर्न तयार छौँ। जति पनि जोखिम छन्, यो जोखिमको सामना गर्नको लागि यो गाउँपालिका तयार छ, तपाईको वडा तयार छ? तयार छौँ हामी। विपद जोखिम न्यूनीकरणको लागि भनेर हामीले तालिम दिइसकेको हुँदा अब तालिम प्राप्तहरूबाट हामी वडामा सञ्चालन गर्छौँ सबै। किनभने हामीसँग 100 जनाभन्दा बढी भइसकेको हुँदा वडामा सबै ठाउँमा हामी समूहहरू तयार गर्छौँ र त्यसले गर्दा कहीँ कतै त्यस्तो आपत आइपर्यो भने, विपद आइपर्यो भने त्यही समूह पहिलो त्यो उद्धारको निम्ति पुग्ने व्यवस्था गर्छौँ। हामीले एउटा नीति बनाएका छौँ कि विपद पर्दाखेरिको अवस्थामा इमिडिएटली महानगरपालिकाबाट नै सहयोग गर्न मिल्ने गरिकन वर्षको चाहिँ 50 लाख रुपियाँको विपद व्यवस्थापन कोष राख्नुपर्छ भनेर हामीले चाहिँ 3 वर्ष भयो त्यो पैसा राख्यौँ। भनेको वर्षको 50 लाख चाहिँ तपाईँले थप्दै जाने म्यान्डेटरी। वडाले पनि थप्नु पर्यो? वडाले पनि कतिमा पनि 1 लाख रुपियाँ त्यो म्यान्डेटरी। टक अफ द टाउन। अब मुलुकले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा केन्द्रदेखि प्रदेश हुँदै स्थानीय तहसम्म कसरी काम गर्नुपर्छ भन्ने विषय आज म जोड्नेछु। मेरो साथमा 2 जना महत्त्वपूर्ण व्यक्तिहरू हुनुहुन्छ। मेरो साथमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका उपसचिव जो विपद व्यवस्थापन तथा वातावरण शाखाको प्रमुख हुनुहुन्छ ऋषि आचार्य, तपाईँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। आज मेरो साथमा गृह मन्त्रालयमा विभिन्न भूमिकामा रहेर लामो समयदेखि काम गर्नुभएका, त्यसमाथि पनि गृह मन्त्रालयको विपद व्यवस्थापनको शाखा प्रमुख रहेर पनि काम गरिसक्नुभएका एकजना अनुभवी जानकार, विपद सम्बन्धी जानकार व्यक्तित्व हुनुहुन्छ जो पछिल्लो समयमा अहिले राष्ट्रिय योजना आयोगमा उपसचिवको रूपमा काम गरिराख्नु भएको छ, वंशी आचार्य। यहाँलाई पनि म हार्दिक स्वागत गर्छु। सन्चै हुनुहुन्छ सर? सन्चै छु, धन्यवाद। गृह मन्त्रालयले यो पछिल्लो 2 वर्षको अवधिमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा चाहिँ यति महत्त्वपूर्ण काम गर्यो नि भनेर तपाईँले भन्नु पर्यो भने के भन्नुहुन्छ? छोड्दै गर्दा भनौँ न। धन्यवाद यो अवसर दिनुभएकोमा। यो पछिल्लो 2 वर्षमा 7 वटा नीतिगत महत्त्वपूर्ण काम हामीले गरेका छौँ, जसमा नम्बर 1 राष्ट्रिय विपद जोखिम न्यूनीकरण सम्बन्धी राष्ट्रिय नीति ल्यायौँ, विपद जोखिम न्यूनीकरण सम्बन्धी राष्ट्रिय रणनीतिक कार्ययोजना ल्यायौँ। 2 तेस्रोमा
विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन जो 74 मा आएको थियो त्यसको कार्यान्वयन गर्दै गर्दा केही अडचनहरू देखिएपछि पहिलो संशोधन गऱ्यौँ र त्यो ऐनलाई कार्यान्वयन गर्ने नियमावलीको तर्जुमा गरेर नियमावली स्वीकृत गरायौँ चौथोमा। पाँचौँमा गएर विपदको एउटा महत्त्वपूर्ण कडी प्रतिकार्यमा प्रयोग हुने महत्त्वपूर्ण दस्तावेजको रूपमा आउने राष्ट्रिय विपद प्रतिकार कार्यढाँचा जो 2013 सन् 2013 मा तर्जुमा भएको थियो 15 को भूकम्पको लेसन लर्न र अहिलेको सङ्घीयताको आधारमा त्यसलाई प्रथम संशोधन गऱ्यौँ। मोर देन 80% लेटर एन्ड स्पिड त्यसमा चेन्ज गरिएको छ। त्यस्तै गरेर अर्को हामीले 5औं नम्बरमा जाँदाखेरि राष्ट्रिय विपद प्रतिकार कार्यढाँचासँग नजिकबाट जोडिने र हरेक जिल्ला स्थानीय तह प्रदेश र सङ्घमा पनि कार्यान्वयन हुने विपद पूर्व तयारी तथा प्रतिकार योजना तर्जुमा निर्देशिका जो भर्खरै हामीले संशोधन गरेका छौँ र त्यस पछाडि विपद प्रभावितहरूलाई हामीले उपलब्ध गराउने राहत सम्बन्धी निर्देशिका जो परम्परागत रूपमा एउटा मापदण्डको रूपमा आउन सकेको थिएन त्यसलाई हामीले तर्जुमा गरेर निर्णयको अन्तिम सङ्घारमा पुगाएका छौँ र निर्णय हुन बाँकीको रूपमा यो विपदको पूर्व तयारीसित सम्बन्धित हामीले चाहिँ अर्ली वार्निङ पूर्व सूचना प्रणाली सम्बन्धी निर्देशिका तर्जुमा गरेर निर्णय प्रक्रियामा राखेका छौँ। यति 7वटा कुरा पछिल्लो 2 वर्षमा नीतिगत रूपमा गरिएका छन् भने व्यवस्थापकीय रूपमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको स्थापना भएको छ। प्रादेशिक सरकार र स्थानीय सरकारसँगको सहकार्यलाई अगाडि बढाउन 7वटै प्रदेशमा हरेक वर्ष एक-एकवटा अन्तर्क्रिया र छलफल कार्यक्रमहरू राखेर अगाडि बढेको अवस्था छ। ऋषि सर, अहिले सरसर्ती पछिल्लो समयमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा यसलाई प्रदेश हुँदै स्थानीयकरण गर्ने सन्दर्भमा तपाईँहरू के काम गरिराख्नु भएको छ र के उपलब्धि हासिल भइरहेछ? सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको सन्दर्भमा भन्ने हो भनेदेखि उहाँहरूलाई आवश्यक पर्ने नीतिगत व्यवस्था मन्त्रालयले पर्याप्त रूपमा गरिदिएको छ। नीतिगत रूपमा भन्दाखेरि मैले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन स्थानीय तहको लागि नमुना पठाएर हामीले अहिलेसम्म कति प्रतिशतले कानुन बनाइसकेका छन्? 80% भन्दा बढी स्थानीय तहहरूले विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको स्थानीय ऐन बनाइसक्नु भएको छ। सचिवज्यूले अब बस्ती स्थानान्तरण गर्नको लागि पनि आवश्यक अनुरोधहरू आयो भनेदेखि अब भूमि व्यवस्था मन्त्रालय होला अथवा चाहिँ गृह मन्त्रालय होला अथवा सङ्घीय मामिला मन्त्रालय होला प्रदेश सरकार होला ती सबै चेनहरूबाट आयो भनेदेखि हामी सहजीकरण पनि गर्छौँ भन्नुभएको थियो। अहिले पछिल्लो समयमा त्यस्ता मागहरू तपाईँहरूका आएका छन् या छैन? त्यस्ता मागहरू पनि आएको छन्। त्यसलाई च्यानलाइज गर्ने सन्दर्भमा पनि हामीले कोर्डिनेसन गरिरहेका छौँ। खास गरी अब बस्ती स्थानान्तरण र जोखिमयुक्त बस्तीको स्थानान्तरण गर्ने सन्दर्भमा सङ्घीय सरकारको तर्फबाट शहरी विकास मन्त्रालयले काम गरिरहेको छ। त्यसको लागि स्थानीय तहहरू गाउँपालिका नगरपालिकाबाट जिल्ला विपद व्यवस्थापन समिति हुँदै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा अनुरोध सङ्कलन हुन्छन् र ती अनुरोधहरूलाई हामीले शहरी विकास मन्त्रालयमा सिफारिस गरेर पठाउँछौँ र शहरी विकास मन्त्रालयले आवश्यक विश्लेषण गरेर जोखिमको अध्ययन गरेर ती ठाउँहरूलाई स्थानान्तरण गर्ने सन्दर्भमा केही मागहरू अहिले पनि आएका छन्। केही कति जति केही भन्न मिल्ने अवस्था छ कि अहिले छैन? केही अनुमानित? खास गरी पुराना विपदबाट संवेदनशील भएका बाँकेको साबिकमा डुबान भएको क्षेत्र, त्यस्तै गरी बर्दियाको विगतमा डुबान भएका क्षेत्रहरू, दाङको विगतमा डुबान भएका क्षेत्रहरू, सुर्खेतको समस्याहरू, यी समस्याहरू आइरहेका छन्। तिनीहरूलाई च्यानलबद्ध रूपमा अब ती समस्याहरू पनि समाधान गर्नको लागि सरकार गम्भीर छ, संवेदनशील छ। उहाँहरूलाई अनुदान उपलब्ध गराउने सन्दर्भमा नीतिगत रूपमा निर्णय पनि भइसकेको छ र कार्यान्वयनको अवस्थामा गइ पनि सकेको। यो तालिम दिने कुराहरू पनि थियो। अब स्थानीय तहलाई अझै पनि ज्ञान, सिप, क्षमताको कुराहरू अथवा उहाँलाई कानुनले दिएको अधिकारका कुराहरू, जिम्मेवारीका कुराहरू, कर्तव्यको सन्दर्भमा नि मोफागाले चाहिँ सङ्घीय मामिला मन्त्रालयले चाहिँ हामी अब त्यो तालिमहरू पनि सञ्चालन गर्छौँ, सेयरिङ गर्छौँ भन्ने कुराहरू आएको थियो। के गरिरहेको छ? हामीले त्यो क्षेत्रमा असाध्यै राम्रो काम गरेका छौँ। सबै गाउँपालिका नगरपालिकाहरूमा हामीले एकै किसिमको सन्देश प्रवाह होस् भनेर सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत रहेको स्थानीय विकास प्रशिक्षण प्रतिष्ठान मार्फत हामीले विपद जोखिम न्यूनीकरण र जलवायु परिवर्तन अनुकूलन को 3 दिनको तालिम सामग्री
डेभलप गरेका छौँ अनि त्यही तालिम सामग्रीको आधारमा सबै 753वटै स्थानीय तहहरूमा एकै किसिमबाट एउटै सन्देश प्रवाह गर्ने किसिमले हामीले चरणबद्ध रूपमा उहाँहरूलाई हाम्रो नीतिगत व्यवस्थाको सन्दर्भमा जानकारी गराउने, विपद जोखिम न्यूनीकरण व्यवस्थापनको योजना पद्धतिको बारेमा जानकारी गराउने, मूल प्रवाहीकरणको बारेमा उहाँहरूलाई सन्देश दिने र हाम्रो उद्देश्य चाहिँ अहिले भएका नीतिगत व्यवस्था अनुसार र उहाँहरूले गर्ने हरेक क्रियाकलापहरूमा चाहिँ विपद जोखिम न्यूनीकरण र जलवायु परिवर्तन अनुकूलनलाई समेत मूल प्रवाहीकरण गरेर लिएर जान सक्ने सम्मको पद्धति विकास गर्न खोजिरहेका छौँ। कति ठाउँ पुग्नुभयो त 753 मध्ये? हामीले अहिलेसम्म 50भन्दा बढी स्थानीय तहहरूलाई समेटिसकेका छौँ। त्यो किसिमको सन्देशहरू प्रवाह भइरहेका छन् सरकारी क्षेत्रबाट, अरू हाम्रा पार्टनर्स एजेन्सीहरू मार्फत 50भन्दा बढी स्थानीय तहहरूमा त्यो किसिमको हामीले प्रशिक्षण कार्यक्रमहरू सम्पादन गरेका छौँ। वंशी सर, तपाईँ एउटा उपसचिवको रूपमा भन्दा पनि तपाईँ 10औं वर्षदेखि यो क्षेत्रमा लाग्नु भएको छ। एउटा जानकारको रूपमा मलाई बताइदिनुहोस् कि अब जोखिम न्यूनीकरण त मुख्य प्राथमिकता हुनु पर्यो, तपाईँहरू हामी पनि बारम्बार भनि नै रहेका छौँ। यो स्थानीयकरण गर्ने सन्दर्भमा कसरी प्रभावकारी रूपमा गर्न सकिएला? यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन मूलतः जो दुईटा विधा छ, त्यो दुईटा विधालाई दुईटै एङ्गलले हामीले हेर्नुपर्छ। जोखिम न्यूनीकरण भनेको बढी सचेतनासँग सम्बन्धित छ, सचेतनासँग, सहभागितासँग र बढीभन्दा बढी स्थानीयकरणसँग सम्बन्धित छ, जो व्यक्तिगत तहदेखि पारिवारिक समुदाय र स्थानीय तहमा आएर जोडिन्छ। विकास निर्माणको काम होस् वा निजी रूपमा हामीले गर्ने व्यवस्थापकीय संरचना र गैर संरचनाको काम होस्, जोखिम न्यूनीकरणको काम बढीभन्दा बढी अवेरनेससँग सम्बन्धित छ। जहाँसम्म व्यवस्थापनको काम छ, व्यवस्थापनको काम पनि विपदको प्रकृति र मात्रा अनुसार स्थानीय तहमै हामी बढी नियन्त्रित र सञ्चालित हुनुपर्छ। स्थानीय तहबाटै नियन्त्रित र सञ्चालित हुनुपर्छ। किनकि म उदाहरण दिने गर्छु, भोलि हामीले नाम्चेमा गर्नुपर्ने काम र राजविराजमा गर्नुपर्ने काम फरक हुनसक्छ, हुम्लामा गर्नुपर्ने काम र महेन्द्रनगरमा गर्नुपर्ने काम फरक हुनसक्छ। तसर्थ अब हामीले बढी स्थानीयकरण गर्ने मामिलामा, जसरी भर्खरै ऋषि सरले भन्नुभयो, स्थानीय तहको क्षमता विकास गर्ने, स्थानीय तहमा ऐन नियम कानुन समिति र संस्थागत सुदृढीकरण गर्ने र गर्ने विकास निर्माणको काम कारबाहीलाई विपद जोखिम न्यूनीकरणको लेन्सबाट मूल प्रभावीकरण गर्ने। तर यदि तपाईँले भनिराख्दाखेरि यो स्थानीयकरण गर्नलाई चुनौती र समस्याहरू यहाँ छन् है, सरकारी संयन्त्रबाट पनि अथवा हाम्रा तहहरू तिनै तहका सरकारबाट पनि सरोकारवाला बीचबाट पनि चुनौती यो देखिरहेको छु म। कम्तीमा हामीले यो कुरामा चाहिँ हल गर्नुपर्छ, यसरी समाधान खोज्नुपर्छ, यसरी सहज बनाउनुपर्छ भन्ने के छ? बडा राम्रो प्रश्न सोध्नुभयो। पहिलो कुरा त यो विपद जोखिम न्यूनीकरणको प्राथमिकता कति छ, पहिलो चुनौती त्यो हो। यसलाई हामीले उच्च प्राथमिकता दिनुपर्नेमा कति प्राथमिकता दिएका छौँ। पछिल्लो यो 2 वर्षमा म पनि करिब 40भन्दा बढी जिल्लामा घुमेँ, विपद जोखिम न्यूनीकरणकै कामको सिलसिलामा गएर कति प्राथमिकता दिएका छौँ। परेको बेलामा रेस्पोन्स हो त्यति प्राथमिकता हामीले दिएनौँ भन्ने नै हो तपाईँको? म दिएनौँ भन्न त चाहन्न, तर दिनुपर्ने धेरै छ भन्न म चाहन्छु। भर्खरै ऋषि सरले जसरी भन्नुभयो, हामीले सङ्घीय तहबाट, प्रादेशिक तहबाट र स्थानीय तहमा पनि यो खालको हामीले कार्यक्रम अगाडि लगेका छौँ भन्ने, त्यो कार्यक्रमलाई कति अन गऱ्यौँ त? कति हाम्रो डिमान्ड बेसिस छ, कति सप्लाई बेसिस छ? हामी पोलिसीमा जति सप्लाई बेसिस भयौँ, हामी अपरेसन गर्ने मामिलामा त्यति सप्लाई र डिमान्डको तालमेल हुन सक्यो कि सकेन? यही कुरा अपरेसन गर्ने सन्दर्भमा अब सङ्घीय मामिला मन्त्रालय एउटा समन्वयकारी मन्त्रालय पनि हो, नेतृत्वदायी मन्त्रालय पनि हो। अब तपाईँहरूले नियन्त्रण गर्ने भन्ने त रहेन, होइन? त्यो हो। स्थानीय तहसम्म पुग्दाखेरि यो स्थानीयकरण गर्न हामी चाहिँ चुनौती यो देखिरहेछौँ। डिमान्ड र सप्लाईको कुरा उहाँले गर्नुभयो नि, के देख्नुहुन्छ भन्नुहोस् त चुनौती? डिमान्ड र सप्लाईको कुरा गर्ने हो भनेदेखि खास गरी स्थानीय तहमा त्यो किसिमको जनशक्तिको अभाव छ अहिले पनि। यो 2 वर्षको अवधिमा उहाँले नीतिगत रूपमा व्यवस्था गर्नुभएको छ। स्थानीय विपद व्यवस्थापन कोषको स्थापना गर्नुभएको छ, त्यसलाई परिचालन गर्ने कार्यविधि पनि बनाउनु भएको छ, ऐन पनि बनाउनु भएको छ, अनि त्यस्तै गरी स्थानीय विपद व्यवस्थापन समिति पनि बनाउनु भएको छ। त्यति हुँदाहुँदै पनि आवश्यक मात्रामा स्थानीय भोलन्टियर्सहरूको उत्पादन गर्न सकिएको छैन। हाम्रो स्थानीय सरकार, स्थानीय तह
सक्षम भइसकेको छ कि छैन विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन गर्ने हिसाबले ज्ञान, सिप, क्षमता, स्रोत, साधन, जनशक्ति यो हेर्दाखेरि आधारभूत रूपमा है? अब यस्तो पेचिलो र संवेदनशील प्रश्न सोध्नुभयो। समृद्ध र विकसित मुलुकको सरकारले पनि म विपद जोखिम न्यूनीकरणमा सक्षम छु भनेर दावा आधारभूत भने सर मैले आधारभूत र जहाँसम्म आधारभूत रूपमा र हामीले परम्परागत र पारस्परिक रूपमा जसरी हामी सम्बोधन गर्छौँ त्यो मामिलामा हामी पछाडि छैनौँ। तर त्यसलाई व्यावसायिक र संस्थागत रूपमा गर्न चाहिँ आवश्यक छ र त्यसमा धेरै पछाडि छ। त्यो हाम्रो सक्षम छ स्थानीय तह देख्नुहुन्छ? हामीले अहिले सरसर्ती हेर्दा त्यो एउटा पाटो उहाँहरूले पूर्व तयारीका कामहरू पनि के गर्नुभएको छ र विपदको अवस्थामा प्रतिकार्यको सन्दर्भमा स्थानीय तहको मध्यम सानातिना विपदहरूको सन्दर्भमा लोकल भोलिन्टियरहरूलाई परिचालन गरेर के गर्न सक्नुहोला, त्योभन्दा माथिको विपदको प्रतिकार्य गर्न सक्ने क्षमता उहाँहरूसँग छैन। त्यसको लागि प्रदेश र सङ्घले आवश्यक सहयोग गर्नुपर्छ र तीभन्दा बाहेकका पूर्व तयारीका कुराहरू भनौँ, अनि हामीले पुनर्लाभका कामहरू भनौँ, पुनर्निर्माणको लागि नेतृत्व गर्ने सवालमा भनौँ भनेदेखि स्थानीय तहहरू अहिले सक्षम छन्, गर्न सक्छन्। अब यसो गर्नुपर्छ है भनेर तपाईँले भन्नु पर्यो भने? एउटै लाइनमा भन्नु पर्यो भने स्थानीय तहमै अहिले यहाँको जिज्ञासा बढी केन्द्रित भएको हुनाले रिस्क रिडक्सन माइन्युटली गर्नुपर्ने, रेस्पोन्स लोकली गर्नुपर्ने, विपदको प्रकृति र मात्रा अनुसार सबै रेस्पोन्स भन्दैन म, लोकली गर्नुपर्ने र रिकभरी इमिडिएटली गर्नुपर्ने, किनकि त्यो अधिकार स्थानीय तहलाई छ। यति तीनटा काम गर्नको निम्ति आवश्यक ब्याकअप र सपोर्ट प्रदेश र सङ्घले गर्नुपर्छ। के भन्नुहुन्छ तपाईँ? ठिक हो, जुन वंशी सरले भन्नुभएको छ ती कुराहरू नै गर्नुपर्ने हो र ती कुराहरू गर्नको लागि उहाँहरूले सुरुवात पनि गर्नुभएको छ। नगरपालिका गाउँपालिकाहरूले मैले अघि नै भनिसकेँ, डिजास्टरको साइकलमा सबभन्दा बढी क्रिटिकल र संवेदनशील नै लाइफ सेभिङ इन्टरभेन्सन्स हो र त्यो गर्नको लागि पर्याप्त क्षमता स्थानीय तहसँग छैन। हामीले सपोर्ट सहयोग स्थानीय तहलाई गर्नुपर्छ र त्यो क्षेत्रमै स्थानीय तहको क्षमता बढाउनुपर्छ हामीले। त्यो भयो भनेदेखि र स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्र जुन हामीले स्थानीय सरकार सञ्चालन ऐनमा ले पनि हामीले कल्पना गरेका छौँ, त्यसको क्षमता बढाउनलाई हामी लागि परेका छौँ, हाम्रा पार्टनर्सहरू पनि लागि परेका छन्। त्यो केन्द्र स्थापना गराएर त्यसलाई विपद व्यवस्थापनको सन्दर्भमा क्रियाशील गराउन हामी सक्षम भयौँ भनेदेखि उहाँहरूको काबुभित्रका विपद व्यवस्थापनको सन्दर्भमा उहाँहरू सक्षम हुनुहुन्छ। वंशी सर, अब राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको सन्दर्भमा कुरा गरौँ तपाईँसँग। तपाईँ पनि लाग्नुभयो, यो प्राधिकरण यसकारण बन्नु परेको थियो र बन्यो, अब चाहिँ प्राधिकरणको भूमिका यस्तो हुनुपर्छ है, यसरी अगाडि बढ्नुपर्छ है भन्ने के छ? यहाँले राखेको जिज्ञासालाई तीनवटा एङ्गलले म सम्बोधन गर्न चाहन्छु। पहिलो कुरा, जुन संस्थाको हामीले परिकल्पना गऱ्यौँ, स्थापना गऱ्यौँ र भर्खरै अब त्यसले आकार ग्रहण गर्दैछ, अपरेसनलाइज हुँदैछ, त्यसलाई हामीले एउटा हेर्ने लेन्स भनेको ओभरअल गभर्नेन्सको लेन्सबाट हामीले हेर्नुपर्छ। नेपालको ओभरअल गभर्नेन्समा यसको पोजिसन र जुरिसडिक्सन कहाँनिर छ, त्यो पोजिसन र जुरिसडिक्सनलाई आत्मसात गरेर यो प्राधिकरणले काम कारबाही गर्नुपर्छ। त्यस अर्थमा हेर्दाखेरि त्यो गृह मन्त्रालय अन्तर्गतको एउटा निकाय जसको सङ्गठन संरचना नेपाल सरकारले तोके बमोजिम हुन्छ, कार्यविवरण नेपाल सरकारले तोके बमोजिम हुन्छ, ऐनमा त्यसको क्षेत्राधिकार स्पष्ट रूपमा उल्लेख गरिएको छ। तर दोस्रो कुरा यसमा कहाँनिर आउँछ भने यसले गर्ने रेगुलर बिजनेस र ड्युरिङ डिजास्टरमा गर्ने इन्सिडेन्ट कमान्डको बिजनेस, त्यो दुईवटा कुरा नितान्त फरक हो। रेगुलर बिजनेसको रूपमा यसले एडमिनिस्ट्रेटिभ काम पनि गर्छ, मिटिङ म्यानेजमेन्टको काम पनि गर्छ र प्रमोटर, कोअर्डिनेटर र फेसिलिटेटरको काम पनि गर्छ, इभेन रिसोर्स मोबिलाइजरको काम पनि गर्छ भने ड्युरिङ डिजास्टरको बेलामा यो एउटा इन्सिडेन्ट कमान्डर हो, एउटा रेस्पोन्स कोअर्डिनेसन सेन्टर हो, जुन बेलामा नेपालमा क्रियाशील अन्तर्राष्ट्रिय सङ्घ संस्थादेखि लिएर सुरक्षा निकाय हुँदै सरकारी संरचनासँग हातेमालो गरेर अगाडि बढ्नुपर्ने हुन्छ। तर यो दुईवटा कुरा भइसकेपछि पनि तेस्रो कुरामा हामीले ख्याल गर्नुपर्ने कुरा के त भन्दा हामीले विपदको कुरा विपद परिआएको बेलामा गर्छौँ या गर्नुपर्ने बेलामा गर्छौँ, तर यो संस्थाले त हरेक समयमा डिजास्टरको सिचुएसनलाई
फलो पनि गर्नुपर्छ, फरवर्ड पनि गर्नुपर्छ, किनकि यो डेडिकेटेड हो, इक्विप्ड हो, इफिसियन्ट हो। त्यो मामिलामा गर्नुपर्ने रिसर्च एन्ड डेभलपमेन्टको कामदेखि लिएर अब हामीले गर्नुपर्ने काम कारबाहीको पूर्व तयारी र प्रतिकार योजना पनि यसले बनाउनु पर्ने हुन्छ। यो तीनवटै एङ्गलको काम गर्दै गर्दा हामीले बिर्सन नहुने कुरा, यो संस्थाले बिर्सन नहुने कुरा, यो संस्थाको आकार, प्रकृति र कार्यशैलीमा हामीले ध्यान दिनुपर्ने कुरा भनेको हाम्रो गभर्नेन्स सिस्टम र लिगल प्रोभिजनको लेटर एन्ड स्पिरिट, दुईटा कुराको बिचमा तादात्म्यता मिलाएर हामी अगाडि बढ्नुपर्ने हुन्छ। यो रेगुलर ब्युरोक्रेटिक मोडेलबाट पनि यो सञ्चालन हुन सक्दैन, प्योरली गभर्नेन्सभन्दा बाहिर गएर पनि यो सञ्चालन हुन सक्दैन। दुईटाको बिचको तादात्म्यता मात्रै यो चाहिँ सफल हुन सक्छ। देश र जनताको हितमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको लागि गर्ने हरेक कामहरूको सन्दर्भमा प्राधिकरण एक हिसाबले स्वायत्त छ, एक हिसाबले अधिकार सम्पन्न छ, एक हिसाबले समन्वयकारी निकाय हो। यो यसरी देश र जनताको हितमा गर्छु भन्दा बाधा अवरोध कहीँ कतैबाट हुँदैन। त्यसलाई अलिकति म परिष्कृत रूपमा के भन्न चाहन्छु भने त्यो प्राधिकरण एउटा यस्तो डेडिकेटेड इन्स्टिट्युसन हो, यस्तो डेडिकेटेड इन्स्टिट्युसन हो जो आफैमा इफिसियन्ट पनि हुनेछ, इफेक्टिभ पनि हुनेछ। ऊ आफैले सबै काम गर्ने होइन, अरूसँग पनि हातेमालो गर्नेछ, जो सरकारी र गैर सरकारी, मिडिया र एकाडेमिया, एनजिओ र नन एनजिओ हुँदै हामीले प्रादेशिक र स्थानीय सबैको नेतृत्वदायी एउटा एजेन्सी हो। नेतृत्व र समन्वय, यहाँनिर नेतृत्व मात्रै नभनौँ, नेतृत्व र समन्वय दुईटै हिसाबले त्यसले काम गर्नुपर्ने छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय लगायतका अन्य मन्त्रालय अथवा विभिन्न सरोकारवाला सरकारी निकायहरूले चाहिँ यो प्राधिकरणलाई कुन रूपमा लिइरहेका छन्? तपाईँहरू कुन रूपमा लिइराख्नु भएको छ? हामीले खास गरी अब जुन स्थानीय तह, हाम्रो खास गरी स्थानीय तहहरूको नोडल मिनिस्ट्री भएको हिसाबले मैले हाम्रो मन्त्रालयकै हिसाबले कुरा गरेँ। त्यो हुँदाखेरि स्थानीय तहहरूको क्षमता अभिवृद्धि गर्न, ऐनले दिएका 12वटा काम कर्तव्य र अधिकार पुरा गर्नको लागि, उहाँहरूको क्षमता विकास गर्नको लागि, उहाँहरूलाई पार्टनर्सहरूको पहुँचता पुर्याइदिनको लागि, उहाँहरूलाई परेका समस्याहरूको समाधान गर्नको लागि प्राधिकरणले समन्वयकारी भूमिका निर्वाह गरिदिनुपर्छ। मन्त्रालयले त्यसमा बिचमा बसेर प्राधिकरणसँग र स्थानीय तहसँगको लिङ्केज र पुलको काम मन्त्रालयले गर्छ। त्यसरी काम गर्दाखेरि स्थानीय तहसँगको सम्पर्क सम्बन्ध बलियो बनाउन सकिन्छ र प्राधिकरणले त्यसरी काम गर्नुपर्छ जस्तो लाग्छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको तर्फबाट चाहिँ यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भलाई यसलाई स्थानीयकरण गर्ने सन्दर्भमा, प्रभावकारी कार्यान्वयन गर्ने सन्दर्भमा अथवा रेजिलियन्ट कम्युनिटी तयार गर्ने सन्दर्भमा तपाईहरूको प्रतिबद्धता के हो? हाम्रो प्रतिबद्धता के हो भनेदेखि विपदबाट जुन धेरै भल्नरेबल गाउँपालिका नगरपालिकाहरू छन्, स्थानीय तहहरू छन्, तिनीहरूसँग प्राविधिक सक्षमता भएको कुनै हामी पार्टनर्सहरू उहाँहरूसँगको लिङ्केजमा पुर्याइदिन्छौँ। उहाँहरूको क्षमता बढाउनको लागि एउटा काम हामीले त्यो गर्छौँ। दोस्रो काम नीतिगत रूपमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले यो चाहिँ काम गरिदिए हुन्थ्यो, अब बाँकी यो चाहिँ काम छ भनेर उहाँहरूले भनिदिनु भयो भनेदेखि त्यो ग्यापलाई हामी पुरा गर्छौँ। उहाँ 753वटै स्थानीय तहमा यो मैले अघि नै भने विपद जोखिम न्यूनीकरण र जलवायु परिवर्तन अनुकूलनको मूल प्रभावीकरण गर्ने जुन हामीले पाठ्य सामग्री तयार गरेका छौँ, ती 753वटै स्थानीय तहमा एकपटक सबै निर्वाचित जनप्रतिनिधि र नेतृत्व गर्ने कर्मचारीहरूलाई हामीले त्यो किसिमको तालिम दिन्छौँ र स्थानीय सरकार सञ्चालन ऐनले तोकिएका 12वटा काम कर्तव्यहरू उहाँहरूलाई पुरा गर्नको लागि कहीँ कतै कुनै समस्या पर्यो भन्नुभयो भनेदेखि त्यसलाई फुकाउनको लागि हामी मन्त्रालयले काम गर्छौँ। यो हाम्रो प्रतिबद्धता। वंशी सर, अहिले तपाईँ राष्ट्रिय योजना आयोगमा नयाँ जिम्मेवारी के पाउनु भएको छ भर्खरै? त्यहाँ भर्खरै कार्य थालेको छु र अब अहिले मलाई तोके बमोजिम मैले पूर्वाधार र सहरी विकासको सेक्टर हेरिराखेको छु। तपाईँको प्राथमिकतामा तपाईँको अहिले जुन नयाँ जिम्मेवारी छ त्यो नयाँ जिम्मेवारीसँगै यी कुराहरूलाई प्राथमिकतामा कसरी राखेर अगाडि बढ्नुहुन्छ? केही प्रतिबद्धता गर्न सक्नुहुन्छ आज? यहाँले राखेको जिज्ञासालाई म अलि फरक ढङ्गले आज राख्न चाहन्छु। प्लिज। त्यो के भन्छु भने हामी अब एउटा पेसाकर्मी आज यो ठाउँ भोलि त्यो ठाउँ जहाँ पनि हौला, तर समग्र रूपमा भन्नुपर्दाखेरि जलवायु परिवर्तनसँग अनुकूलित कसरी हुने, सम्भावित प्रकोपबाट सुरक्षित कसरी हुने र समग्र विपदको उत्थानशील समुदायको निर्माण कसरी गर्ने, यो तीनवटा कुरा हाम्रो ह्याटमा
सधैँभरि रहनेछ, किनकि यो विपदकै क्षेत्रमा 10 वर्षभन्दा लामो काम गर्दा यहाँहरू जस्ता सहकर्मीबाट सिकेको बुझेको देश विदेशबाट पाएको ज्ञानलाई हामीले परिचालन गर्ने मामिलामा चाहे नीति निर्माण गर्ने होस्, चाहे कार्यक्रम सञ्चालन गर्ने होस्, चाहे ज्ञान र क्षमता अभिवृद्धि गर्ने होस्, चाहे सचेतना फैलाउने मामिलामा होस्, यो तीनवटै कुरा सदा हाम्रो मस्तिष्कमा रहनेछ। त्यसमा पदीय जिम्मेवारी, सामाजिक जिम्मेवारी र एउटा सचेत नागरिकको हिसाबले पनि गर्नुपर्ने काम चाहिँ गरिनेछ। म अन्तिममा यहाँहरू दुवैजनाबाट अघि जे खालको प्रतिबद्धता आएको छ लिखित रूपमा पनि लिन चाहन्छु। ऋषरबाटै सुरु गरौँ न। म सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको वातावरण तथा विपद व्यवस्थापन शाखाको प्रमुखको तर्फबाट देयका बुँदाहरूमा स्थानीय तहहरूलाई सघाउन पूर्ण प्रतिबद्धता जनाउँछु। नीतिगत रूपमा स्थानीय तहहरूको ग्यापलाई पुरा गर्न सघाउँछु। सबै स्थानीय तहहरूलाई विपद जोखिम न्यूनीकरण र जलवायु परिवर्तन अनुकूलन मूल प्रभावीकरण विषयक क्षमता विकास कार्यक्रम गर्न प्रतिबद्धता जनाउँछु। कमजोर क्षमता भएका स्थानीय तहहरूलाई यस विषयका सक्षम साधनहरूसँग जोड्ने विषयमा पनि प्रतिबद्धता जनाउँछु। बंशी सर, प्रतिबद्धता प्राकृतिक प्रकोपबाट सुरक्षित र जलवायु परिवर्तन अनुकूलित समुदायको निर्माण गर्न, मानव सिर्जित विपदको मात्रा घटाउन र परिआएको विपदको तत्काल प्रभावकारी रूपमा प्रतिकार्य र पुनर्स्थापनाका काम गर्नका लागि म मेरो स्थानबाट सदैव सचेत र सजग रहनेछु। वंशी कुमार आचार्य, कार्यक्रम निर्देशक, राष्ट्रिय योजना आयोग। यो समय संवाद अनि अन्तर्क्रियाको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्कार र टेलिभिजन हेरिराख्नुभने सम्पूर्ण दर्शकहरूलाई पनि नमस्कार। हवस् त, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार। Talk of the Town.